यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। महाभियोग सिफारिश समितिमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयान। जबराले प्रश्नको सीमा बाहिर गएर जवाब दिएको सांसदहरूको भनाई। बयान आज पनि लिइने। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयक सम्बन्धमा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूसँग परामर्श। नागरिकता विधेयक 2079 राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिबाट बहुमतले पारित। आगामी निर्वाचनमा सीट बाँडफाँडबारे टुङ्गो लगाउन सत्ता गठबन्धनका शीर्ष नेताहरूसहित कार्यदलको बैठक आज पनि बस्ने। नेपालमा डेंगूको संक्रमण बढ़दो, सचेतता अपनाउन चिकित्सकको सुझाव। र युरोपेली संघद्वारा रूसी नागरिकलाई युरोपेली संघका सदस्य राष्ट्रहरूको प्रवेशमा कडाई। अब समाचार विस्तारमा। सत्ता गठबन्धनको कार्यदलले सत्ता बाहिर रहेका दलसँग समेत चुनावी तालमेल गर्ने बारे छलफल गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको बैठकमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा लगायतका दललाई समेत गठबन्धनमा सहभागी गराउने बारे छलफल भएको कार्यदलका सदस्य एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। मन्त्री कार्कीले सत्ता बाहिर रहेका दलहरूलाई अहिले नै गठबन्धनमा सहभागी गराउँदा दलबीच सीट बाँडफाँड गर्न कठिनाई हुने भएकाले पहिले सत्तारूढ़ 5 दल बीचको सीट बाँडफाँड टुंग्याउने र त्यसपछि मात्रै अन्य दललाई समेट्ने बारे छलफल गर्ने सहमति भएको जानकारी दिनुभयो। मन्त्री कार्कीले सत्ता साझेदार 5 दल बीचको सीट बाँडफाँडको विषय सहमति नजिक रहेको र आज दिउँसो बस्ने बैठकबाट केही राजनैतिक निर्णयहरू गरी अन्तिम रूप दिइने पनि बताउनुभयो। प्रतिनिधि सभाद्वारा गठित महाभियोग सिफारिश समितिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग हिजो बयान लिएको छ। संसद सचिवालय सिंहदरबारमा बसेको बैठकमा प्रधान न्यायाधीश जबराले समितिले सोधेका प्रश्नको जवाब दिनुहुँदै महाभियोग स्वतः निष्क्रिय भइसकेको र संसदको सम्मानका लागि आफू बैठकमा उपस्थित भएको बताउनु भएको समितिका सदस्य एवं नेपाली कांग्रेसका सचेतक मीन विश्वकर्माले जानकारी दिनुभयो। बयानमा प्रधान न्यायाधीश जबराले सीमा बाहिर गएर जवाब दिनुभएको, हरेक प्रश्नको जवाफमा समितिका सदस्यहरूले प्रति प्रश्न गर्नु भएपछि बयान लिने क्रम लम्बिएको हो। समितिको 43 र नेपाल बार एसोसिएशनका 21 गरी 64 प्रश्न रहेकामा हिजो 4 वटा प्रश्नको मात्रै जवाफ लिएको समितिका सदस्य कृष्ण भक्त पोखरेलले जानकारी दिनुभयो। प्रधान न्यायाधीश जबरालाई बयानका लागि आज पनि बोलाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक लगायतका विषयमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरूसँग अलग अलग परामर्श गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतलनिवासमा हिजो भएको परामर्शका क्रममा अध्यक्ष प्रचण्डले सरकारद्वारा प्रस्तुत नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयकलाई लिएर अनावश्यक राजनीतिकरण गरिनु दुखद भएको बताउनुभयो। त्यस क्रममा अध्यक्ष प्रचण्डले जन्मसिद्ध नागरिकका सन्तति राज्यविहीन बन्ने अवस्था अन्त्य गर्न विधेयक ल्याइएको स्पष्ट पार्नुभयो। छलफलमा अध्यक्ष प्रचण्डले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पेश गरी राष्ट्रपतिद्वारा प्रमाणीकरण गरिएको अध्यादेशको व्यवस्था अनुसार नै विधेयक आएको बताउनु भएको अध्यक्ष प्रचण्डको सचिवालयले जनाएको छ। छलफलमा अध्यक्ष प्रचण्ड सहित वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कृष्ण बहादुर महरा, उपमहासचिवहरू वर्षमान पुन र जनार्दन शर्मा लगायत सहभागी हुनुहुन्थ्यो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नागरिकता विधेयक बारे राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनबाट आफूहरू पछि नहटेको तर हाललाई नागरिकता सम्बन्धी समस्या समाधानका लागि विधेयक ल्याउनु परेको स्पष्ट पार्नु भएको थियो। छलफलमा अध्यक्ष नेपाल सहित उपाध्यक्षहरू प्रमेश हमाल, जयन्ती राई, महासचिव डाक्टर बेदुराम भूषाल लगायत सहभागी हुनुहुन्थ्यो। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले नागरिकता विधेयक 2079 लाई बहुमतले पारित गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट सन्देश सहित पुनर्विचारका लागि संसदमा फिर्ता पठाइएको नागरिकता विधेयकमाथिको छलफलपछि विधान व्यवस्थापन समितिको हिजोको बैठकले प्रस्तुत रूपमा नै विधेयकलाई बहुमतले पारित गरेको हो। सरकारले अगाडि बढ़ाएको नागरिकता विधेयक 2079 लाई समितिको हिजोको बैठकमा समितिका सभापति नारायण दत्त मिश्रले निर्णयार्थ प्रस्तुत गर्नुहुँदा बैठकले बहुमतले विधेयकलाई प्रस्तुत रूपमा नै पारित गरेको हो। विधेयकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरू सहित केही सांसदले भने फरक मत राख्नु भएको थियो।
विधेयकमाथिको छलफलमा भाग लिँदै अधिकांश सांसदहरूले नागरिकताविहीन नेपाली नागरिकलाई नागरिकता प्रदान गर्न विधेयक ल्याइएकाले समयलाई मध्यनजर गर्दै छिटोभन्दा छिटो टुंगोमा पुर्याउनु पर्नेमा जोड़ दिनुभयो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले वैवाहिक अंगीकृतका सम्बन्धमा समय सीमा तोकेर अगाडि बढ़नुपर्ने, नेपाली महिलासँग विवाह गर्ने विदेशी पुरूषले चाहेमा नेपालको नागरिकता पाउनुपर्ने, विधेयकमा आमाको नाममा नागरिकता लिँदा आमाले बाबुको ठेगान नभएको सो घोषणा गर्नुपर्ने व्यवस्था हटाउनुपर्ने लगायतका माग राख्नुभयो। विधान व्यवस्थापन समितिको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले विधेयकमाथि थप छलफल गर्न पर्याप्त समय नभएकाले संशोधनतर्फ लाग्न नसकिने धारणा राख्दै नेपाली भएर पनि अनागरिकका रूपमा बाँच्न बाध्य हुनेका लागि विधेयक चाँडो कार्यान्वयनमा ल्याउनु पर्ने खाँचो रहेको बताउनुभयो। गृहमन्त्री खाँडले सरकारले प्रादेशिक पहिचान सहित नागरिकता दिने र सो घोषणाका सम्बन्धमा महिलाको सामाजिक प्रतिष्ठामा आँच आउन नदिने गरी कार्यविधि बनाउने उल्लेख गर्नुहुँदै वैवाहिक अंगीकृतको समय अवधिका सम्बन्धमा पनि छलफल गरेर सहमतिका साथ अगाडि बढ़न सकिने बताउनुभयो। गृहमन्त्री खाँडले नेपाली महिलासँग विवाह गर्ने विदेशी पुरूषलाई नागरिकता दिने सवालमा भने नेपालको वर्तमान संविधानले व्यवस्था नगरेकाले संविधान संशोधन गरेर मात्रै अगाडि बढ़न सकिने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार र सत्ता गठबन्धनले अतिक्रमित भूमि कालापानी, लिम्पियाधुरा र लिपुलेख फिर्ता ल्याउन पहल गर्नुपर्ने बताउनु भएको छ। नेकपा एमाले कञ्चनपुरले हिजो महेन्द्रनगरमा आयोजना गरेको जनसभामा अध्यक्ष ओलीले सरकारको नेतृत्व गरिरहेका गठबन्धनका शीर्ष नेताहरूले भारत सरकारसँग अतिक्रमित भूमि फिर्ता गराउने विषयमा पहल गर्नुपर्ने बताउनुभयो। सुकुम्बासी, मुक्तकमैया, आदिवासी र गरीब जनताको पार्टी एमाले भएको भन्नुहुँदै उहाँले समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पनाका साथ अघि बढ़ेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनका लागि गठबन्धनमा सन्तुलित ढंगले सीट बाँडफाँड गर्नुपर्ने बताउनु भएको छ। युवा संघ नेपालले हिजो आयोजना गरेको मेची महाकाली जागरण अभियानको शुभारम्भ कार्यक्रममा अध्यक्ष नेपालले विगतमा आफूहरूले राष्ट्रिय राजनीतिमा निर्वाह गरेको भूमिकाको अवमूल्यन गर्न खोजिए त्यो स्वीकार्य नहुने बताउनुभयो। हिजै एकीकृत समाजवादीको केन्द्रीय पर्यटन विभागले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले पर्यटकीय स्थलको प्रचार प्रसारमा कमी रहेको बताउनुभयो। उहाँले पर्यटनको विषयवस्तुको राम्रोसँग प्रचार प्रसार गर्न नसकिएको धारणा राख्नुभयो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले 12 महिना उल्लेख्य रूपमा पर्यटक भित्र्याउन पहल गरिने योजना बनाइरहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले तत्कालीन नेतृत्वले दक्षिणपन्थी अवसरवादसँग सम्झौता गरेका कारण पार्टीभित्र विद्रोह गर्न बाध्य भएको बताउनु भएको छ। सुर्खेतमा हिजो आयोजित जिल्ला स्तरीय कार्यकर्ता भेलामा उहाँले लामो समयसम्म अन्तर्विरोध चल्दा समेत मुख्य नेतृत्वको कार्यशैलीमा सुधार आउने सम्भावना नदेखेपछि अलग पार्टी गठन गर्नु परेको बताउनुभयो। नेता खनालले तत्कालीन नेकपा विघटन र त्यसपछि नेकपा एमाले विभाजन हुनुमा तत्कालीन मुख्य नेतृत्व नै जिम्मेवार रहेको पनि बताउनुभयो। नेपाल मजदूर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले विश्वविद्यालयहरूले अनुसन्धान मार्फत देशलाई योगदान दिने काम गर्नुपर्ने बताउनु भएको छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप इन्जिनियरिङ कलेजमा आयोजना गरिएको विद्यार्थी अभिमुखीकरण कार्यक्रममा अध्यक्ष बिजुक्सेले उच्च शिक्षा हासिल गर्ने विद्यार्थीले आफ्नो विज्ञतासँगै समाज र देशको हितका लागि देशको राजनीतिमा चासो राख्नुपर्ने धारणा राख्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले पुस्तक प्रति नयाँ पुस्तामा रूचि कम हुँदा अध्ययन अनुसन्धानको क्षेत्र कमजोर रहेको बताउनु भएको छ। 15औं पुस्तकालय दिवसका अवसरमा मूल समारोह समितिले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले नयाँ पुस्तामा पुस्तक एवं पत्र पत्रिका पढ्ने चलन हराउँदै गएको र मोबाइलमा आउने शीर्षक हेरेर धारणा बनाई हिँड्ने चलन शुरू भएको बताउनुभयो। यस वर्ष पढौं पढाउँ, निरन्तर शिक्षाका लागि पुस्तकालय जाउँ भन्ने नाराका साथ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 15औं पुस्तकालय दिवस हिजो मनायो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन सूचना र सन्देश। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल तेरो आमासँग कुरा गर। पर्दैन किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु, हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। नेपालमा डेंगूको संक्रमण तीव्र गतिमा फैलिरहेको छ। हालसम्म नेपालका 72 जिल्लामा डेंगू रोगको संक्रमण फैलिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। विगत 8 महिनामा करिब 3000 भन्दा बढ़ीमा संक्रमण पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत किटजन्य रोग नियन्त्रणका प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनुभयो। सबैभन्दा धेरै बागमती र लुम्बिनी प्रदेशमा डेंगूका संक्रमित देखिएका छन्। उपत्यकाका विभिन्न अस्पतालहरूमा बिरामीको चाप बढ़िरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। भदौ र असोज महिना डेंगू फैलने उपयुक्त समय भएकाले अझ बढ़ी सचेतता अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सबैमा अनुरोध गरेको छ। डेंगूबाट जोगिन लामखुट्टेको वृद्धि विकास हुने ठाउँहरूमा सरसफाई गर्नुपर्ने, लामखुट्टेले दिउँसो टोक्ने भएकाले दिउँसो शरीर पूरै ढाकिने र बाहुला भएका लुगा लगाउने, घर वरिपरि सफा सुग्घर राख्नुका साथै सुत्दा झुल प्रयोग गर्न पनि महाशाखाले सबैमा अनुरोध गरेको छ। चितवनमा गत साउन महिनामा मात्रै 76 जनामा डेंगूको संक्रमण पुष्टि भएको छ। 989 जनाको परीक्षण गर्दा 76 जनामा डेंगू संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। जिल्लाको भरतपुर अस्पताल, राप्ती, खैरहनी, रत्ननगर, भरतपुरको शिवनगर, माडी लगायतका अस्पतालमा डेंगू रोगको परीक्षण गरिँदै आएको कार्यालयका सूचना अधिकारी राम केसीले जानकारी दिनुभयो। हिजो देशभर 271 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3920 नमूनाको पीसीआर तथा एन्टिजेन परीक्षण गर्दा 271 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हिजो कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने 175 जना संक्रमण मुक्त भएका छन्। भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डे यही भदौ 19 गते नेपाल आउँदै हुनुहुन्छ। प्रधान सेनापति प्रभुराम शर्माको औपचारिक निमन्त्रणामा 5 सदस्यीय भ्रमण दलका साथ उहाँ भदौ 19 देखि 23 गतेसम्म 5 दिने भ्रमणमा नेपाल आउन लाग्नु भएको नेपाली सेनाले जनाएको छ। भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी आज नेपाली नारीले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाउँदैछन्। महिलाले आज बिहानै उठेर नित्य कर्म गरी नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365 वटा दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्दछन्। हरितालिका तीजको व्रत एवं पूजा अर्चना महिला पुरूष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषि पञ्चमी भने महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आजको दिन दतिवन, गाईको गोबर, माटो र खरानी प्रयोग गरी स्नान गरेर पञ्चगव्य सेवन गर्नाले नारीलाई रजस्वलाको दोष निवारण हुन्छ भन्ने शास्त्रीय वचन रहेको छ। स्नान गरेपछि अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ, जसलाई ऋषि पञ्चमीको पूजा लगाउने भनिन्छ। सप्त ऋषिको पूजा गर्ने पञ्चमी भएकाले आजको पञ्चमीलाई ऋषि पञ्चमी भन्ने गरिएको हो। भिसाको दुरूपयोग गरी मानव बेचबिखनका घटना सार्वजनिक हुन थालेपछि प्रहरीले कड़ा निगरानी थालेको छ। यही भदौ 8 गतेदेखि 11 गतेसम्ममा भ्रमण भिसामा जान लागेका झण्डै 200 व्यक्तिको कागजात शंकास्पद देखिएपछि प्रहरीले उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फिर्ता गरेको थियो। उनीहरूमाथि अनुसन्धान गर्ने क्रममा 39 जनालाई नक्कली कागजात बनाएर भ्रमण भिसा दिई कुवेतमा बेचबिखन गर्न लागेको खुलेको प्रहरीको मानव बेचबिखन तथा अनुसन्धान ब्यूरोका प्रवक्ता प्रहरी उपरीक्षक दानबहादुर मल्लले जानकारी दिनुभयो। त्यस क्रममा केही व्यक्ति संलग्न रहेको पाइएकाले उनीहरूको खोजी कार्य शुरू गरिएको पनि उहाँले बताउनुभयो। पीड़ितलाई फ्री भिसा फ्री टिकटमा कुवेतमा घरायसी काम लगाइदिने र आकर्षक तलब मिल्ने प्रलोभन दिएको पाइएको छ। पछिल्लो समय अलैँचीको मूल्य घटेपछि 5 थरका किसान चिन्तित भएका छन्। जिल्लाको मुख्य नगदी बालीका रूपमा रहेको अलैँचीको मूल्य लगातार ओह्रालो लागेपछि किसानहरू अलैँची गोदाममै थन्क्याउन बाध्य छन्। दुर्गा खनालको रिपोर्ट।
पाँचथर जिल्लाको मुख्य नगदे बालीको रूपमा रहेको अलैँचीको भाव घटेपछि यहाँका किसान र व्यवसायीले अलैँची गोदाममा नै थन्क्याएर राखेका छन्। गत वर्ष प्रतिमन 50,000 रुपियाँसम्म पुगेको अलैँची यसपटक 32,000 रुपियाँमा झरेपछि बिक्री नगरी गोदाममै थन्क्याउनु परेको अलैँची व्यवसाय संघ पाँचथरका अध्यक्ष खेमनाथ अधिकारी बताउनुहुन्छ। विगतमा अलैँचीको दामको उतार चढावले गर्दाखेरि किसानदेखि लिएर व्यवसायीहरूको गोदाममा अलैँची स्टक भएर रहिरहेको छ। मूल्यले गर्दाखेरि अवस्था आएको हो। विगत 8 वर्ष यता ओह्रालो लागेको अलैँचीको भाव गत वर्ष आशलाग्दो भएपछि हर्षित भएका अलैँची किसान यस वर्षको भावले चिन्तित बनेका छन्। उचित मूल्यको पर्खाइमा बसेका किसान मूल्य घटेपछि घरमै राख्नु परेको फालेलुङ 6 का किसान अम्बर राईको भनाइ छ। अहिले 28 देखि 32,000 को बीचमा मात्रै भएकोले गर्दाखेरि मूल्य घटेको कारण अहिलेसम्म घरैमा थन्काउनु पर्ने स्थिति छ। अलैँचीको नयाँ उत्पादन सुरु भइसकेको अवस्थामा पुरानै 30 देखि 40% मौजात रहेकोले मूल्यमा असर पर्न सक्ने देखिन्छ। पुनः अध्यक्ष अधिकारी पुरानो अलैँची अहिले हेर्दाखेरि हामीले 30 देखि 40% सम्म कृषक र व्यापारीहरूको हातमा रहेको अवस्था छ भने नयाँ अलैँची पनि अब उत्पादनको हिसाबले यो सुरु भएको अवस्था छ र यो पक्कै पनि नयाँ खरिद बिक्रीको लागि अहिलेको अवस्थाले असर गर्ने हामीले देखिरहेका छौँ। पाँचथरमा 1737 हेक्टर जमिनमा अलैँची खेती हुँदै आएको तथ्याङ्कमा उल्लेख छ। नेपालमा उत्पादित अलैँची भारत हुँदै तेस्रो मुलुकसम्म निर्यात हुने गरेको छ। कालो सुन भनेर चिनिने अलैँचीको मूल्य कुनै समय प्रतिमन 1,30,000 सम्म पाए पनि अहिले भाव घटबढ भएर किसान अन्यलमा परेका छन्। दुर्गा खनाल, रेडियो नेपाल, पाँचथर। पाँचथरपछि लागौं कालीकोटतर्फ। कालीकोटको सदरमुकाममा रहेको पञ्चदेव माध्यमिक विद्यालय अनुगमनका क्रममा सेनिटरी प्याड गोदाममै थन्किएको र मुसाले खाएर खेर गएको पाइएको छ। छात्राहरूलाई विद्यालयमा नियमित उपस्थित गराउन सरकार र विभिन्न गैर सरकारी संघ संस्थाले निशुल्क उपलब्ध गराउने प्याड उनीहरूले प्रयोग गर्न नपाई खेर गएको र विद्यालयमा प्रधानाध्यापक तथा अन्य शिक्षकहरू पनि अनुपस्थित रहेको भेटिएपछि प्रमुख जिल्ला अधिकारी नेतृत्वको अनुगमन टोलीले आवश्यक कार्यवाहीका लागि शिक्षा समन्वय इकाइलाई निर्देशन दिएको छ। रत्नकार्कीको रिपोर्ट। पञ्चदेव माध्यमिक विद्यालय कालीकोट जिल्लाको सदरमुकाममै पर्छ। छात्राहरूलाई विद्यालय नियमित गराउन र लैंगिक समावेशिताको नारा दिएर कर्णालीका माध्यमिक विद्यालयमा सेनिटरी प्याड विभिन्न गैर सरकारी संघ संस्था र सरकारले निशुल्क उपलब्ध गराउने गर्छ। तर कालीकोटको पञ्चदेव माध्यमिक विद्यालयमा सेनिटरी प्याड विद्यालयको गोदाममै थन्किएको अवस्थामा छ। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा विद्यालय अनुगमनका लागि गएको टोलीले सेनिटरी प्याड मुसाले खाएको र छात्राहरूले प्रयोग गर्न नपाएको भेटाएको हो। 3 महिना छ, थुप्रो डम्पिङ छ, त्यो बाँडिया छैन, मुसाले खाएर गइरहेछ। टोलीले विद्यालयमा रहेको सेनिटरी प्याडको गोदाम, शिक्षकको नियमितताका साथै सम्पूर्ण पक्षहरूको अनुगमन गरेको छ। अनुगमनका क्रममा शिक्षकहरूले हाजिरी समेत नगर्ने गरेको पाइएको आवश्यक कार्यवाहीका लागि शिक्षा समन्वय इकाइ प्रमुखलाई निर्देशन गरिसकेको कालीकोट प्रमुख जिल्ला अधिकारी रामरी शर्मा बताउनुहुन्छ। विद्यालय प्रशासन र नगरपालिकाको उपमेयरज्यू नै स्वयं सो विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भइरहनु भएको सन्दर्भमा ध्यानाकर्षण गराएर हामीले सुझावहरू दिएका छौँ। गत असार 18 देखि साउन 18 गतेसम्म त वर्षे बिदा नै थियो, तर साउन 19 गतेबाट विद्यालय सञ्चालन भइसक्दा पनि विद्यालयका प्रधानाध्यापक विद्यालय व्यवस्थापन समितिसँग बिदा नलिई 24 दिनदेखि अनुपस्थित रहेको अनुगमन समितिले भेटाएको हो। विद्यालय नर्स शिक्षा सञ्चालन भएको उक्त विद्यालयमा नर्स 21 दिनदेखि विद्यालयमा अनुपस्थित रहेको शिक्षा विकास तथा समन्वय इकाइ कालीकोटका प्रमुख चन्द्रप्रसाद अधिकारीले बताउनु भयो। नभएपछि सिडिओ साहबले किन हुनुभयो र को चाहिँ उपस्थित छैनन्, सबैको चाहिँ हाजिरी हेर्ने भन्ने कुरा भयो। चाहिँ धेरै लामो समयदेखि उपस्थित नभएको देखियो। किन अनुपस्थित भएको भन्ने कुरा बुझ्दाखेरि प्रहले राजीनामा दिएको छु भन्नुहुन्छ, व्यवस्थापन समितिले चाहिँ राजीनामा छैन भन्नुहुन्छ। प्रमुख जिल्ला अधिकारी शर्माले विद्यालयमा प्रहदेखि शिक्षक तथा विद्यालय नर्सलाई नियमित गराउन र अन्य व्यवस्थापकीय पक्षलाई सुधार गर्न विद्यालय व्यवस्थापन समिति र प्रशासनलाई पत्राचार गरिसकेको र नमाने आवश्यक कारबाही अगाडि बढाउने बताउनुहुन्छ। विद्यालयको गोदाममा अहिले पनि मुसाले खाएको अवस्थामा सेनिटरी प्याड लथालिङ्ग अवस्थामा फालिएको छ। जिल्लाको सदरमुकाममै रहेको एउटा विद्यालयमा प्रशासनिक काम यसरी लथालिङ्ग र शैक्षिक अवस्था खस्किदो अवस्था छ भने अधिकांश ग्रामीण भेगका जहाँ अनुगमन समेत हुँदैन ती विद्यालयको शैक्षिक अवस्था कस्तो होला सहजै बुझ्न सकिन्छ। रत्न कार्की, रेडियो नेपाल, कालीकोट। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। युरोपेली संघका परराष्ट्र मामिला मन्त्रीहरूले रूससँगको प्रवेश आज्ञा सम्बन्धी सम्झौतालाई निलम्बन गर्ने सहमति गरेका छन्। यो सहमतिसँगै रूसी नागरिकहरूलाई युरोपेली संघका सदस्य राष्ट्रहरूमा प्रवेश गर्न कडाई गरिने अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ। युक्रेन लगायतका केही सदस्य राष्ट्रहरूले रूसी नागरिकहरूलाई प्रवेश गर्न पूर्ण रोक लगाउनु पर्ने माग राखे पनि फ्रान्स र जर्मनीले पूर्ण रोक नभई कडाई गर्नुपर्ने बताएका थिए।
रूस युक्रेन युद्ध शुरू भए यता कम्तीमा 10 लाख रूसी नागरिकले युरोपेली संघका सदस्य राष्ट्रहरूको भ्रमण गरेको बीबीसीले जनाएको छ। तत्कालीन सोभियत संघका नेता मिखाइल गोर्बाचोभको निधनमा विश्वका नेताहरूले दुःख व्यक्त गर्नुभएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गोर्बाचोभ शान्तिका अथक अभियन्ता रहेको बताउनु भएको छ। रूसका राष्ट्रपति भ्लादिमिर पुटिन, अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन लगायतका नेताहरूले गोर्बाचोभको निधनप्रति दुःख व्यक्त गर्दै उहाँको योगदानको चर्चा गर्नुभएको छ। तत्कालीन सोभियत संघका नेता मिखाइल गोर्बाचोभको 91 वर्षको उमेरमा निधन भएको हो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सहकारी क्षेत्रमा पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी जोखिम देखिएको बताउनु भएको छ। प्रतिनिधि सभाको अर्थ समितिको बुधबारको बैठकमा बोल्दै गभर्नर अधिकारीले सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित ऐनमा संशोधन गरी यसको प्रभावकारिता बढाउनु पर्ने बताउनुभयो। बैठकमा वित्तीय अपराध नियन्त्रण गर्न यससँग सम्बन्धित कानूनहरू समय अनुकूल संशोधन र परिमार्जन गर्दै लैजानु पर्नेमा वक्ताहरूले जोड़ दिनु भएको थियो। बैठकमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक प्रेम प्रसाद भट्टराईले वित्तीय अपराध नियन्त्रणले मुलुकको अर्थतन्त्रमा ठूलो सहयोग पुग्ने भएकोले यसलाई महत्व दिन आग्रह गर्नुभयो। प्रधानमन्त्री कार्यालयका सचिव धनराज ग्यावालीले सम्पत्ति शुद्धिकरणको कसुर सम्बद्ध कसुरसँगै हेर्नुपर्ने बताउनुभयो। समितिका सभापति कृष्ण प्रसाद दाहालले सम्पत्ति शुद्धिकरणको विषयलाई प्रभावकारी बनाउन राजनीतिक इच्छा शक्ति आवश्यक भएको बताउनुभयो। मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले कृषि क्षेत्रमा विशिष्टीकृत वस्तु तथा सेवाहरू उपलब्ध गराउने लक्ष्य सहित एकैपटक 8वटा सहायक कम्पनीको सेवा शुभारम्भ गरेको छ। कम्पनीले मुक्तिनाथ सीड बैंक लिमिटेड, मुक्तिनाथ फर्टिलाइजर बैंक लिमिटेड, मुक्तिनाथ नर्सरी बैंक लिमिटेड, मुक्तिनाथ लाइभ स्टक बैंक लिमिटेड लगायतका 8वटा सहायक कम्पनीको शुरूआत गरेको हो। कृषि क्षेत्रको समग्र विकासका लागि वित्तीय र गैर वित्तीय सेवाहरू प्रदान गरी कृषि चक्र चलाउने उद्देश्यले मुक्तिनाथ विकास बैंकको प्रमुख लगानीमा मुक्तिनाथ कृषि कम्पनीको स्थापना भएको थियो। हालसम्म कम्पनीले 62वटा जिल्लामा विभिन्न व्यावसायिक साझेदारहरू माध्यमबाट वस्तु तथा सेवा प्रवाह गरेको जनाएको छ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र गोर्खा जिल्लाका 3 पालिका बीच सहुलियतपूर्ण कर्जा सहकारी गर्ने सम्बन्धमा बुधबार सम्झौता भएको छ। गोर्खा नगरपालिका, भीमसेन थापा गाउँपालिका, बारपाक सुलीकोट गाउँपालिका र राष्ट्रिय वाणिज्य बैंक बीच भएको सम्झौता पत्रमा बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र गोर्खा नगरपालिकाका नगर प्रमुख कृष्ण बहादुर राणा मगर, भीमसेन थापा गाउँपालिकाका अध्यक्ष लोक प्रसाद बन्जरा र बारपाक सुलीकोट गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भट्टले हस्ताक्षर गर्नुभयो। सम्झौतापछि पालिकाले आफ्नो क्षेत्रभित्र उद्यम तथा व्यवसाय गर्न चाहने व्यक्तिलाई परामर्श र उद्यमशीलता सम्बन्धी आवश्यक तालिमको व्यवस्था गर्ने गरी तालिम प्राप्त व्यक्तिलाई कर्जाको लागि बैंकमा सिफारिस गर्नेछ। नेपाल गुणस्तर परिषदले आर्थिक वर्ष 2078-79 मा विभिन्न 15वटा गुणस्तरहरू पारित गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको अध्यक्षतामा बसेको परिषदको बैठकले विभिन्न 15 गुणस्तरहरू पारित गरेको हो। नेपाल गुणस्तर तथा नापतोल विभागको प्राविधिक समितिले गुणस्तर पारित गर्ने उद्योग तथा वस्तुको प्राविधिक अध्ययन गरी परिषदमा पठाउने गर्दछ। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। नेपालको टी20 अन्तर्राष्ट्रिय क्रिकेटको वरीयता घटेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले अपडेट गरेको नयाँ वरीयता अनुसार नेपालको टी20 वरीयता 1 स्थान घटेको हो। नयाँ वरीयतामा नेपाल 16औं स्थानमा झरेको छ। अघिल्लो वरीयतामा नेपाल 15औं स्थानमा रहेको थियो। वरीयता घटेसँगै नेपालको सन् 2024 मा वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुने टी20 विश्वकपमा सिधै छनौट हुने सम्भावना कठिन बन्दै गएको छ। सन् 2024 को टी20 विश्वकपमा वरीयताको शीर्ष 11 टोलीले सिधै विश्वकपमा स्थान बनाउनेछन्। एक दिवसीयमा नेपाल 19औं स्थानमा रहेको छ। टी20 को नयाँ वरीयतामा भारत शीर्ष स्थानमा रहेको छ। इंग्ल्याण्ड दोस्रो र पाकिस्तान तेस्रो स्थानमा रहेको छ। यस्तै दक्षिण अफ्रिका चौथो, न्यूजील्याण्ड 5औं, अस्ट्रेलिया 6औं, वेस्ट इन्डिज 7औं, श्रीलंका 8औं, बंगलादेश 9औं र अफगानिस्तान 10औं स्थानमा रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टीमका ब्याटर कुशल भुर्तेलको ब्याटिङ तर्फको वरीयता सुधार भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले अपडेट गरेको टी20 को नयाँ वरीयतामा कुशलको वरीयता 1 स्थान सुधार भएको हो। नयाँ वरीयतामा कुशल 48औं स्थानमा उक्लिएका छन्। अलराउण्डर तर्फ दिपेन्द्र सिंह ऐरी 9औं स्थानमा यथावत रहेका छन्। ब्याटिङ तर्फ दिपेन्द्र 53औं स्थानमा यथावत रहेका छन्। बलिङ तर्फ नेपालका कप्तान सन्दीप लामिछाने 56औं स्थानमा यथावत रहेका छन्।
निर्मला भट्ट। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदलिरही प्रदेश 1 मध्य प्रदेश बागमती गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षा हुनुका साथै मध्य प्रदेश बागमती गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 27.6 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस वर्षा फाटफुट। अहिले बिहानको सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:43 भयो भने सूर्यास्त भरे साँझ 6:25 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। महाभियोग सिफारिश समितिमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयान। जबराले प्रश्नको सीमा बाहिर गएर जवाब दिएको सांसदहरूको भनाई। बयान आज पनि लिइने। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयक सम्बन्धमा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूसँग परामर्श। नागरिकता विधेयक 2079 राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिबाट बहुमतले पारित। आगामी निर्वाचनमा सीट बाँडफाँडबारे टुङ्गो लगाउन सत्ता गठबन्धनका शीर्ष नेताहरूसहित कार्यदलको बैठक आज पनि बस्दै। नेपालमा डेंगूको संक्रमण बढ्दो, सचेतता अपनाउन चिकित्सकको सुझाव। र युरोपेली संघद्वारा रूसी नागरिकलाई युरोपेली संघका सदस्य राष्ट्रहरूको प्रवेशमा कडाई। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।